नेपाली कांग्रेस को यो अधिवेशन में आज जुन रौनक छ जुन एउटा महोत्सव को जस्तो भावना छ यसले पनि हाम्रो पार्टी भित्रको अन्तरपार्टी लोकतन्त्र कति मजबुत छ भन्ने कुरा देखाउँछ। यहाँ हामी कोही पनि हार्दैनौं, हामी सबै नै जितेर जान्छौं। यहाँबाट हामी कसैले जिम्मेवारी पाउने हो, कसैले त्यसमा प्रतिस्पर्धामा आउने हो। म आज महामन्त्रीको उम्मेदवारको रूपमा साथीहरुको बीचमा आएको छु। मेरो केही राजनीतिक कार्यक्रम छ, केही सांगठनिक नेतृत्व कसरी गर्ने र यसको व्यवस्थापन कसरी गर्ने भन्ने केही लिखित प्रस्ताव लिएर साथीहरुको बीचमा आएको छु। एउटा उम्मेदवार छान्दै गर्दा पार्टीको महाधिवेशन प्रतिनिधिहरुले वर्षौंदेखि हामीलाई देख्नु भएको हुन्छ, चिन्नु भएको हुन्छ। अहिले हामीले यहाँ आएर पर्चा दिएर कार्ड दिएर त्यसबाट भन्ने भन्दा पनि हाम्रो बारेमा धारणा पहिले बनाउनु भएको हुन्छ र त्यो भन्दा पनि अरु थप्ने कुरा चाहिँ मैले के गरेर आए एउटा कुरा हो। मैले यो जिम्मेवारी पाएँ भने के गर्छु भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। यो जिम्मेवारी पाएँ भने म पार्टीले यसरी सञ्चालन गर्छु, महामन्त्री भूमिका गर्छु भनेर आएको छु। मैले जहाँ समाज बिहानदेखि साथीहरू भेट्दै गर्दा मैले मेरो आफ्नो उम्मेदवारीलाई एकदम सहज ढङ्गले लिएको पाएको छु। स्वाभाविक ढङ्गले पार्टी साथीहरूले मन बनाउनु भएको, हामीले यो पटक महामन्त्री बनाउने मन बनाउनु भएको पाएको छु। त्यही परिणामको अपेक्षा गर्छु।